नेपालमा बाहुनवाद भन्ने विषय एउटा नौलो विषय नभए तापनि यो चाहिँ हाम्रो डोरबहादुर बिष्ट लगायतले चाहिँ उहाँहरू जस्तो प्रायोगिक व्यक्तित्वहरूले पनि यस विषयमा कलम चलाउनु भएको छ। त्यस्तै गरेर अर्जुन बराल लेखक हुनुहुन्छ, उहाँले 2-3 वटा पुस्तक पनि लेख्नु भएको छ यो बाहुनवाद विषयमा। यति हुँदाहुँदै पनि अब यस विषयमा कहिलेकाहीँ कस्तो पनि बुझिन्छ भन्दाखेरि यो बाहुनवाद भन्ने शब्द चाहिँ हामी विशेष गरेर उत्पीडित आदिवासी समुदायहरू, दलित वर्ग समुदायहरूले चाहिँ ब्राह्मणहरूलाई चाहिँ गाली गर्ने एउटा प्राइभेट निजी शब्दको रूपमा पो चाहिँ बुझाइ छ कि भन्ने जस्तो पनि भान हुन्छ। त्यसैले गर्दाखेरि पनि हामीले यो विषयमा चाहिँ हाम्रो समुदाय लगायत सबै नेपालीहरू पनि केही हदसम्म यस विषयमा चाहिँ जानकार हुनुपर्छ। यो विषयमा हामीले संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने एउटा निर्कलका साथ यो कार्यक्रम गर्ने हामीले चाहिँ तय गरेका छौँ। आशा छ र विश्वास पनि छ यो कार्यक्रमले यहाँहरूलाई यो विषयमा भएको, नेपालमा बाहुनवादको विषयमा भएको त्यस्ता केही सम्पूर्ण रूपमा यसको समाधान हुन नसके तापनि, अर्थात् यहाँहरूको जिज्ञासालाई चाहिँ सम्पूर्ण रूपमा यसले सम्बोधन गर्न नसके तापनि केही हदसम्म यसले चाहिँ यहाँहरूको चाहिँ जिज्ञासाहरू चाहिँ सम्बोधन गर्नेछ भन्ने पूर्ण आशाको साथ हामीले यो कार्यक्रम तय गरेका छौँ। हुनुहुन्छ बालकृष्ण महावंश सर, उहाँ नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ, पूर्व प्रमुख पनि हुनुहुन्छ, आदिवासी विज्ञ। उहाँहरूले विभिन्न यो विषयहरूमा लेखहरू पनि लेख्ने गर्नु भएको छ। अबको समय म हाम्रो आदरणीय बालकृष्ण महावंश सरलाई सुम्पिन चाहन्छु। उहाँले पनि अब यो बाहुनवादले चाहिँ विशेष गरेर अघि पनि मैले एउटा हाम्रो पद्मलाल सर बोल्नुभन्दा अगाडि सानो कुरा चाहिँ राखेको थिएँ। उहाँलाई पनि म उहाँ बोल्नुभन्दा अगाडि के राख्न चाहन्छु भन्दाखेरि बाहुनवाद भनेको चाहिँ गहिर बाहुन बाहेकले बाहुनहरूलाई गाली गर्ने एउटा शब्दको रूपमा पनि बुझिन्छ। अहिले त्यो बुझाइ हामीले भन्दाखेरि एउटा कमजोर बुझाइ हो पनि भनिरहेको छौँ। त्यसैले गर्दाखेरि यो विषयहरूमा पनि अब हामीले कसरी उहाँहरूलाई चाहिँ यो एउटा बाहुनवाद भनेर कुनै जात विशेषलाई गाली गर्ने शब्द नभएर एउटा चिन्तन हो, यो एउटा चाहिँ सदैवदेखि रहिआएको चाहिँ व्यवहार हो र चाहिँ एक खालको जातिवादी शासन सत्ता टिकाउनको लागि चाहिँ कायम राखिएको चाहिँ एउटा चाहिँ चिन्तन हो भनेर बुझाउने भन्ने सन्दर्भमा पनि चाहिँ केन्द्रित रहेर उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। र अबको समय चाहिँ म हाम्रो बालकृष्ण महावंश सरलाई सुम्पिन चाहन्छु। नमस्कार, सेवारो सबैजनालाई। सुनियो नि हैन? हजुर सर, सुनिन्छ सर। हस्, धन्यवाद सुखबीर थाङमीजी यो कार्यक्रमको आयोजना गर्ने जनजाति महासङ्घ र त्यसको लागि पहल गर्नुहुने गोविन्द छन्त्यालजी। आज दर्जनौं वेबिनार अथवा यस्ता भिडियो कन्फरेन्सहरू भइरहेको होला, संयोग भइरहेको होला, मलाई लाग्दछ भइरहेको छ। तर त्यो संयोग मध्ये 99 वटा चाहिँ एक प्रकारको यो चाहिँ अलिक फरक हो कि जस्तो लाग्छ मलाई। किनभने यो कार्यक्रमको आयोजना जनजाति महासङ्घले गरेको छ। निम्तो गरेर बोलाउने छन्त्यालजीले गर्नुभएको छ र यो कार्यक्रमको मोडरेसन एकजना थामीजीले गर्नुभएको छ। 99 वटा कार्यक्रम चाहिँ सायद बाहुन मित्रहरूले गरिरहेको होला या 1-2 वटा दलित मित्रहरूले गरिरहेको होला, जनजातिमा नेवारले गरिरहेको होला, लिम्बूले गरिराखेको होला। र यो कार्यक्रम चाहिँ खुसीको कुरो छन्त्यालजीको इनिसिएसनमा र थामीजीको मोडरेसनमा भइरहेछ। यहाँहरु सबैलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले भर्खरै हाम्रो पद्मलाल विश्वकर्माजीले आफ्नो कुराहरु राखेर जानुभयो। विहङ्गम दृष्टिकोण उहाँले पुर्याउनु भएको छ। यो विषयमा धेरै अध्ययन पनि उहाँले गर्नुभएको छ। म यो विषयको अध्येता होइन, तपाई हामी सबै सामान्य जानकार छौं। हाम्रा जिज्ञासाहरू सामान्य रूपमा सबैसँग छ। हरेकसँग आफ्नो
ठोस विचार अथवा दृष्टिकोणहरू निर्माण भएका छन्, त्यसले गर्दा म धेरै समय लिन चाहन्न। यो शीर्षकको उत्पत्ति हुन चाहिँ यो रुकुम भेरी नदी पारी जाजरकोट र वारी रुकुमको एउटा गाउँमा घटेको घटनाबाट लगभग 18-19 जना युवाहरू मध्ये 6-7 जना युवाहरू बेपत्ता भए र उनीहरूको लास 6 जनाको लास आइसक्यो भन्ने सुनेको थिएँ मैले। एकजना बेपत्ता भएको समेत गर्दा 7 जना हो कि 6 जना जे होस्, 5-7 जना युवाहरू दिउँसो दिन दहाडै गाउँै उर्लेर लखेटेर मारेर भेरी नदीमा फाल्यो भन्ने जुन मिडियाबाट हामीले जानकारी भइराखेको छ, त्यो घटनाले सबैलाई पिरोलेको छ। त्यो घटनाको पक्ष विपक्षमा रायहरू पनि दिने काम भइराखेको छ। सायद त्यो सन्दर्भबाट उत्पत्ति भएको जस्तो मलाई लाग्दछ। त्यो मामला जेसुकै विषयमा भएको होस्, तर 6-7 जना युवाहरूको ज्यान गयो। युवाहरूलाई एक प्रकारले भन्ने हो भने टोलै उल्टेर गाउँै उल्टेर लखेटिकन मारेर जुन भेरी नदीमा फाल्ने काम गरियो, त्यो अत्यन्त जघन्य जातिवादी नरसंहार प्रकृतिको घटना घटेको छ। धेरै मान्छेलाई पीडा बोध भएको छ, कतिपयले लज्जा बोध भएको छ, कतिपयलाई यो जे गरियो ठिक गरियो, यो यसरी नै गर्नुपर्ने हो भन्ने किसिमको विचारहरू पनि सामूहिक सञ्जालमा आइराखेको छ। यी कुराहरू हेर्दाखेरि दुईटा कुरा देखिन्छ। एउटा कुरा चाहिँ के देखिन्छ भनेर भन्दा, हामी आफूलाई जतिसुकै आधुनिक, जतिसुकै सभ्य र सुसंस्कृत भनौं या भनिराखेका छन् आफूलाई या आफूलाई ठानिराखेका छन्, यो घटनाले एउटा बर्बरता, एउटा बर्बर युग, एउटा जंगली युग र जंगली अवस्थाको समाजको चित्रण गर्दछ। त्यसले गर्दा यो लज्जाको विषय पनि त्यतिकै छ, मान्छेलाई क्रोध पनि छ, मान्छेलाई पीडा पनि छ र मान्छेलाई एक किसिमको गौरवता पनि छ। अब यहाँ चर्चा गर्नुपर्दा पीडा बोध गर्ने मान्छेहरू एउटा, मलाई जहाँसम्म लाग्छ, एउटा सानो समुदायको अथवा समुदायमा कमजोर समुदाय पर्छ भने गौरवताको महसुस गर्नेहरूमा एउटा ठुलो जातिको एउटा राष्ट्रवादी अथवा ठुलो जातिको अहम, ठुलो जातिको एउटा विरासतको प्रतिनिधित्व गरेको अनुभव गरिराखेका छ। अब यो बीचमा चाहिँ एउटा राज्य भन्ने संस्था छ कि छैन भनेर प्रश्न उठ्छ। यहाँ दुईटै मात्रै समुदाय, एउटा चाहिँ ठुलो जाति, उच्च जाति, उच्च राष्ट्र, उच्च जाति एउटा, र अर्को चाहिँ सानो दलित जाति, अछुत जाति, शूद्र जाति, कमजोर जाति, गरिब जाति भनेर दुईटा मात्रै भएको भए यसको छिनोफानो, यसको फैसला भनेकै अहंकारवादी ठुलो जातिले सानो जातिलाई अमानवीय तरिकाबाट काटमार गरेर भेरी नदीमा फाल्यो। अब त्यो सानो जातिले आफ्नो संख्या, आफ्नो युद्धकला, आफ्नो क्षमता विकास गरेर लड्ने रणनीति बनाउनु बाहेक अर्को उसको विकल्प हुँदैन थियो। तर यहाँनिर यी दुईटै मात्रै या तीनटा मात्रै या विभिन्न जात जाति मात्रै नभएर अर्को एउटा इकाइ छ, अर्को एउटा संस्था छ, त्यो भनेको राज्य हो। त्यो राज्यले आफूलाई के भन्छ भने आधुनिक भन्छ,
त्यो राज्यले के भन्छ भने यहाँ साना ठुला जाति होइन, यहाँ सबै नागरिकहरू बराबर छन्, सबै नागरिकको नैसर्गिक जन्मसिद्ध हक अधिकारहरू मैले संरक्षण गरेको छु भन्छ र त्यसको निम्ति म राज्य हुँ भन्छ। त्यसको निम्ति मसँग कानुन छ, त्यसको निम्ति मसँग विधान छ, त्यसको निम्ति मसँग प्रहरी छ, त्यसको निम्ति मसँग अदालत छ, त्यसको निम्ति मसँग न्यायाधीशहरू छ, त्यसको निम्ति तहकिकात गर्ने सारा संयन्त्र मसँग छ भनेर भन्छ। तर त्यो संयन्त्र, त्यो संगठन अहिलेको यतिखेरको यो बिन्दुसम्म यहाँ सामाजिक सञ्जाल पनि मैले हेरिराखेको छु तपाईहरुसँग चर्चा परिचर्चा गर्दा, त्यो संस्थाको पछिल्लो आधिकारिक व्यक्ति प्रतिनिधिको विचार आज सामाजिक सञ्जालमा र पत्र पत्रिकामा आउँदाखेरि त्यहाँको प्रहरी संयन्त्र र त्यहाँको अदालत र त्यहाँको के अदालत भन्दा पनि त्यो के भन्छ वकिल न्यायाधिवक्ता जिल्ला न्यायाधिवक्ताको रिपोर्टिङ अनुसार जे जस्तो पत्र पत्रिकामा रिपोर्टिङ भएको छ, जे जस्तो सामाजिक सञ्जालमा चर्चा भइराखेको छ, ठाउँ ठाउँमा बहस भइराखेको छ, विषयवस्तु त्यो भन्दा भिन्न रिपोर्टिङ मलाई भइराखेको छ भन्ने उहाँको विचार, त्यो संस्थाको विचार आएको छ। त्यो संस्थाको त्यो विचार देख्दाखेरि के लाग्छ भनेर भन्दा सर्वसाधारण मान्छेहरूले व्यक्त गरेका प्रमाणहरू, दशीहरू या घटनाको व्याख्याहरू चाहिँ उनीहरूले साजिसपूर्ण तरिकाबाट गरिरहेका छन्। तर जुन आधिकारिक राज्यले चाहिँ पाइराखेको सूचना र राज्यले गर्ने जुन निर्णय निक्रोल चाहिँ एउटा आम जनताको अपेक्षा भन्दा बेग्लै परिणाम, बेग्लै निर्णय त हुने होइन भन्ने एउटा आशंका पनि उत्पन्न भइराखेको छ। कतिपय अवस्थामा त्यस्तो हुन्छ पनि, कतिपय घटनाहरू सत्य तथ्य एउटा, वास्तविकता एउटा, तर आम मान्छेले बुझेको आफ्नो नेकेड आईले देखेको कुरा फरक हुन पनि सक्छ। तर यो घटना मलाई जहाँसम्म लाग्छ एउटा गाउँै उल्टेर, एउटा टोलै उल्टेर 200-300 जना मान्छेहरूले 7-8 जना युवाहरूलाई लखेटिकन मारेर नदीमा फाल्छ र उनीहरूको मृत शरीरको पोस्टमार्टम र प्रकृतिहरू हेर्दाखेरि उनीहरू पौडी खेल्न अथवा डराएर भाग्दाखेरि नदी तर्दै गर्दा पानी खाएर मरेका नभई उनीहरू कर्तव्य ज्यानबाट सामूहिक रूपमा उनीहरूले मारेर फालेको रिपोर्टिङ भइरहेको अवस्था छ भन्दाखेरि विज्ञ विद्वानले गरेको अनुसन्धान अथवा राज्यको आधिकारिक व्यक्तित्वले भनेको कुरा वास्तविक भन्दा कसरी फरक भइराखेको छ अथवा आम रूपमा मान्छेले देखिरहेको 1 जना 2 जना अथवा कसैले थाहै नपाइकन रातिको समयमा कसैले नदेखिकन कसैले कर्तव्य ज्यान गर्छ भने वास्तविकता के भएको हो भनेर सन्देह राख्ने ठाउँ हुन्छ। तर दिउँसै 4-5 बजे दिउँसैको घटना खोलावारीकाले देखेका छन्, पारीकाले देखेका छन्, मान्छे भागेकाले रिपोर्टिङ गरिराखेका छन्, बाँचेर आएकाले सम्पूर्ण घटना व्याख्या गरिराखेका छन्। ओहो, त्यस्तो अवस्था हुँदाहुँदै ती आम मान्छेहरूले देखेको व्याख्या गरेको प्रमाण एउटा, तर राज्यको निकायले रिपोर्टिङ गरेको र अदालतमा भोलि तपाईको हैन पेश गरिने प्रमाण प्रतिवेदन अर्को त्यस्तो पनि हुन सक्छ र भन्ने एउटा ठूलो दुविधा मलाई पनि भइरहेछ र म वास्तवमा यो घटनाबाट अत्यन्त दुखित पनि छु र चाहेर नचाहेरै घटनाहरू सुन्ने विचार गर्ने गरिराखेका छु। त यो अवस्थामा हामी आइसक्दा एउटा के देखिन्छ भने राज्य कसको हो र कसको होइन भन्ने कुरा यहाँनिर प्रश्न उठ्छ। निश्चित रूपमा कमजोर वर्गको राज्य होइन रहेछ, दलितहरूको राज्य होइन रहेछ, दलितहरू राज्यविहीनताको शिकार भएका छन्, ठकुरीहरू, ब्राह्मणहरू, क्षेत्रीयहरू, ठुला जातका मान्छेहरू राज्यमा जसको 99% प्रतिनिधित्व छ, राज्यका हर संयन्त्रमा उनीहरूको उल्लेखनीय प्रतिनिधित्व छ, उनीहरूको राज्य रहेछ भन्ने एउटा स्पष्ट स्थिति आउँछ। हामीले भन्दै गरेकै हो
कि हामी राज्यविहीनताको शिकार, हामी सामाजिक बहिष्करणमा परेका छौँ, यहाँ वर्चस्वशाली राज्यले राज्य गरिराखेका छ भनेर हामीले भन्ने गरेकै हो। पद्मलालजीले भन्नुभएको कुरा पनि त्यही हो, मैले भन्ने गरेको कुरा पनि त्यही हो, तपाईहरू आम जनजाति मित्रहरू दाजुभाइ दिदीबहिनीहरूले भन्ने कुराको पनि कुरा त्यही। तर यो घटनाले त्यो हाम्रो भनाइलाई पुष्टि गर्दछ। हामीले भन्ने गरेको कुरा त्यो सैद्धान्तिक, त्यो मनोगत अथवा त्यो राजनैतिक ध्येय मात्रै नभएर त्यो अहिले समाजमा घटित हर घटना, हर कुराहरूको रियालिटी चाहिँ के हो भने एउटा वर्चस्वशाली वर्ग छ जसले आम मान्छेहरूलाई अन्याय अत्याचार गरेका छ, आम मान्छेहरूलाई चाहिँ भेदभाव गरेको छ भन्ने गरेको एउटा पुष्टि हो। कसरी मान्छेमा यसरी राष्ट्रवाद, आफ्नो जातिवाद अथवा आफ्नो जातीय उत्कृष्टताको एउटा सुप्रिमेसी मान्छेमा कसरी विकास हुन्छ होला भनेर भन्दाखेरि एउटा ठुलो एउटा सामान्यतया तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो, तर हाम्रो शिक्षाले यी कुराहरूमा बहस गर्दैन। शिक्षाले के कुरामा बहस गर्दैन भनेर भन्दा सानो एउटा बालक दमैको छोरो स्कुल जान्छ, स्कुलमा छिर्न दिँदैन। एउटा विश्वकर्माको छोरो स्कुल जान्छ, छिर्न दिँदैन। एउटा गाउँमा एउटा परिवार दमै समुदायको मान्छे एउटा घरमा बिहान उठेदेखि बेलुकी घाम अस्ताएसम्म त्यही आँगनमा बसेर उसको दिन बित्छ। त्यो आँगनदेखि पल्लो आँगन अर्कै जातिको आँगन हो। त्यो आँगनमा त्यो बच्चा खेल्न जानु हुँदैन, त्यो आँगनमा छेउमा गएर उभिन मिल्दैन। उसको आमाले भन्छ बाबु त्यहाँ नजानु है, त्यो बिष्टको घरमा उभिन मिल्दैन, जानु मिल्दैन भन्छ। गयो भने पनि आमाले कुटी कुटी ल्याएर घरमा राख्छ र त्यसको साँझ त्यसरी बित्छ। तपाईँ कल्पना गर्नुहोस् त्यो बालकको मनोविज्ञान कसरी विकास भएको हुन्छ। अर्को जातिको छोराछोरी विद्यालयमा पढ्छन्, खेल्छन्, डुल्छन्, ती पछि ठुला हुन्छन्। ठुला भएपछि ती दुवैजना एउटा पार्टीका नेता र कार्यकर्ता बन्छन्। दुवै कामरेड भए, दुवै जय नेपाल भए, दुवै जय देश जय नरेश गरे। तर त्यो ठुलो तथाकथित ठुलो जातको मान्छे सानैदेखि उसको मनोविज्ञानमा अनौपचारिक रूपमा बनेको शिक्षा, अनौपचारिक रूपमा दिएको शिक्षा, हामी ठुलो जातिका मान्छे हौं, हामी ऊ जस्तो होइनौं, हामी दमै जस्तो होइनौं, हामी कामी जस्तो होइनौं, हामी सार्की जस्तो होइनौं, हामी लिम्बू जस्तो होइनौं, हामी थाङ्मी जस्तो होइनौं, हामी ब्राह्मणहरू हो, हामी ब्राह्मणहरू हो, हामी बाहुनहरू हो। हामी शास्त्रले, हामी संस्कृतिले, हामी समाजले ठुलो हौं भन्ने मान्छे पार्टीको सभापति बन्छ, पार्टीको महासचिव बन्छ, पार्टीको अध्यक्ष बन्छ। तर जुन बच्चा बिहान जन्मे बिहानदेखि बेलुकीसम्म आफ्नै घर आँगनमा सीमित गराइन्छ, बिष्टको घरमा उभिन पनि दिँदैन, त्यो मान्छेलाई जेने तेने पार्टीको सदस्यता दिएर पार्टीको केन्द्रीय समितिमा त पुर्याइयो, तर उसले पार्टीको अध्यक्षलाई पार्टीको अध्यक्षको ठाउँमा म पनि एक दिन अध्यक्ष हुन्छु भन्ने सपना उसँग हुँदैन। उसँग के हुन्छ, त्यो अध्यक्ष ठुलो जातका मान्छेहरूको सिट हो, मेरो सिट होइन भनेर हुन्छ। अब राज्यमा ती दुईजना मान्छेहरू यसरी प्रतिनिधित्व गरिएका छन्। एउटाको मान्छे दिन दहाडै मारेर भेरीमा फालिएको छ, कर्णालीमा फालिएला, भोलि तमोरमा फालिन्छ, पर्सि कन्काई खोलामा फालिन्छ। फालिनेले नियतिको रूपमा बाँच्नु पर्ने, फाल्नेले गौरवताको रूपमा हाँस्नु पर्ने, बाँच्नु पर्ने जुन एउटा विषमता छ, यो विषमता आधुनिक समाजको निम्ति, आधुनिक राष्ट्रको निम्ति, आधुनिक एउटा मानव जीवनको निम्ति असाध्यै निन्दनीय कुरा हो। अब यो कुरा कसरी सर्ट आउट हुन्छ त, यो कुरा कसरी हल हुन्छ त भन्दाखेरि हो राज्यको पुनर्संरचनाको प्रक्रियाबाट यो कुरा हल गर्ने भनेर हामीले जुन संविधान सभामा धेरै दलिल गर्यौं, हामीले धेरै बहस गर्यौं र यो बहस जिकिर गर्दाखेरि हामीसम्म पनि ज्ञानको अभाव भयो होला, दलित मित्रहरूसँग पनि ज्ञानको अभाव भयो होला,
तर तथाकथित राष्ट्रवादी गौरवतावादी उच्च जातिहरूमा रहेको उच्च जातीय अहंकारवादले दलितको आवाजलाई यसरी खिचिदियो, जनजातिको भावना र चाहनालाई यसरी खिचिदियो। नेपालको अहिलेको संविधान आधुनिक राज्यको संविधान नभई यो एउटा सम्प्रदायको, एउटा उच्च जातीय अहंकारवादीहरूको, खास गरिकन आर्यन संस्कृति र सभ्यताका तथाकथित हामी एउटा सबै मान्छेहरू हुँ भन्नेहरूको संविधान हो, उनीहरूको राज्य हो। त्यसो भएको हुनाले गर्दा यो राज्यबाट निश्चित रूपमा मानिसहरू उपेक्षित हुनु, उत्पीडित हुनुलाई हामीले आकस्मिक घटना होइन। यो आज मात्रै घट्ने, कहिले अब नघट्ने होइन। यो भेरी नदीमा अथवा त्यो सोती गाउँमा घट्ने घटना होइन। यो नेपालभरि नै दैनिकी रूपमा घटिराखेका घटना हुन्। नेपाल मात्रै होइन, भारतवर्षमा घटिराखेको घटनाहरू हुन्। अहिले उत्तर प्रदेशमा घटिरहेको छ, बिहारमा घटिरहेछ, तपाईको मध्य प्रदेशमा घटिरहेछ, महाराष्ट्रमा घटिरहेछ। यस्ता सयौं घटनाहरू घटिराखेका छन्। यी प्रकाशमा नआएका मात्रै हुन्। त्यसो भएको हुनाले गर्दा यो ठुलो एउटा समस्याबाट चाहिँ अहिले हामी गुजिरहेका छौँ। यो के हो त त्यसो भए भनेर भन्दाखेरि, यहाँ अघि प्रश्न सुरुमा पद्मलालजीले कुरा गर्नुभएको थियो, ब्राह्मणवाद हो कि बाहुनवाद भनेर कुरा गर्नुभएको थियो। हो, कुरो चाहिँ अब अघि पद्मलालजीले भन्नुभयो जस्तै अब यहाँ आएर जोडिन्छ। राज्य कसको बन्यो त भनेर भन्दा बाहुनहरूको राज्य बन्यो। पहाडे एकदमै गाउँले ठेट भाषामा भन्ने हो भने बाहुनहरूको राज्य बन्यो। संस्कृतमा ब्राह्मण भन्छ होला, तर हाम्रो गाउँले भाषामा बाहुन भन्छ। बाहुनहरूको राज्य छ। अहिले पिउनदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि तपाईको प्रहरी प्रमुखदेखि सेना प्रमुख सबै चाहिँ उच्च जातिको राज्य भइदियो। यसो भन्दाखेरि घाँस काटिराखेको, मल सोर्दै गरेको, यतिखेर बारीमा मलको भारी बोकेर गइराखेको कुनै पनि बाहुन मित्रले अन्यथा मान्नु जरुरी छैन। अन्यथा मान्नु जरुरी छैन। किनभने अहिलेको राज्यका हरेक तथ्य र तथ्याङ्कहरूले यो राज्य बाहुनको साबित गरिसक्यो। प्रश्न के मात्रै हो भने अब बाहुनले एकल राज्य चलाउने अथवा आफ्नो उच्च जातीय अहंकारले राज्य चलाउने अथवा यो राज्यलाई लोकतान्त्रिक बनाउने, समावेशी बनाउने, दलित जनजातिहरूको मानव अधिकार अथवा मधेसीहरूको सांस्कृतिक भाषिक अधिकार पनि सुनिश्चित गरेर एउटा साझा राज्य चलाउने भन्ने मात्रै प्रश्न हो। तर यो प्रश्न मलाई जहाँसम्म लाग्छ उनीहरूमा त्यति सहजै आउँदैन। त्यो नआउनुमा दुईटा कुरा छ। एउटा त उनीहरूले ऐतिहासिक रूपमा नै राज्य गरेर आइरहेछ। लगभग अब हामीले राणा सालदेखि यता नै गन्यौँ भने पनि 60 के अरे तपाईँको लगभग 30, 35, 40 वर्ष भइसक्यो। पञ्चायतदेखि यतै गन्यौँ भने भइसक्यो। राणा कालदेखि गर्ने हो भने तपाईँको 1-1.5 साल भइसक्यो। त्यसले गर्दा यो एउटा तपाईको हिन्दू उच्च जातीय अहंकारवादी राज्यको चरित्रको कुरा हो। राज्यको चरित्रको कुरा। अघि मैले प्रसङ्ग उठाएको थिएँ, राज्य पुनर्संरचनामा जनताहरूले अपेक्षा गरेका थिए। खास गरिकन 10 वर्षको जनयुद्धमा ठुलो क्षति बेहोरेर, जनजातिले ठुलो क्षति बेहोर्यो, दलितले ठुलो क्षति बेहोर्यो, मधेसीले ठुलो क्षति बेहोरेर जुन एउटा राज्य पुनर्संरचनाको संविधान बनाउन प्रयत्न गरेको त्यो सम्भव भएन। त्यो सम्भव नहुनुमा दुईटा कुरा छ। एउटा कुरा त्यो राज्य पुनर्संरचना भुइँ मान्छेहरूको लागि राज्य बनाउने अथवा स्टेट क्राफ्टिङ गर्ने एमबाट त्यो मिसन थिएन। त्यो मिसन भनेको मुठीभर राज्यमा पुगेर शासन गर्ने वर्ग, त्यसमा विशेष गरिकन उच्च जातीय बाहुन क्षेत्री ठकुरे सन्यासी। अब बाहुनै बनाउन के ठकुरे क्षेत्रीको के गन्दै छैन त्यहाँ, होइन। उनीहरूको अभिष्ट आम अरू मधेसी दलित जनजाति पहाडीलाई उनीहरूको दिमाग फुटेर गरिएको 10 वर्ष जनयुद्ध, त्यो जनयुद्धमा धेरै मान्छेले क्षति बेहोर्यो। तर राज्य अहिले हिजो जनयुद्ध अथवा विद्रोहमा भनिएका कुरा एकातिर, अहिले राज्य अर्कै भइसकेको छ।
अर्कै भइसकेको छ भन्दाखेरि हामीले के देख्न सक्छौं भन्दाखेरि त्यो सशस्त्र द्वन्द्वको उद्देश्य यस्तो हो त भनेर भन्दा हामी दुविधामा पर्छौं। अर्को कुरा के छ भने यो राज्यमा 50-60 वर्ष यी हामीले जतिसुकै असन्तुष्टि व्यक्त गरौं, जतिसुकै आक्रोशित हौं, तर यी उच्च जातीय खास गरिकन बाहुन समुदायका मान्छेहरूले 50-60 वर्ष सेक्रिफाइस गरे। उनीहरूले एकहोरो शिक्षा हामीलाई दिए, उनीहरूको सत्तामा पुग्ने अभिष्टको बाटो अन्ततगत लिए। त्यसरी यो राज्य बन्या छ। त्यसले त अझै हामीलाई के सपना छ भन्दा गएको 60-70 वर्ष देखिएको सामाजिक न्यायको कुरा, 60-70 वर्ष हामीलाई भनिएको आर्थिक समानताको कुरा, 60-70 वर्षदेखि हामीलाई पढाउँदै ल्याएको मान मर्यादा, मानवीय मान मर्यादाको कुरा अझै छ भन्ने हामीलाई आशा छ। यदि यो आशा नभएको भए 3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि नेकपाले यत्रो ठुलो आकाश पताल मत ल्याउँदैन थियो। मान्छे रिसाइरहेछन्, यी दलित मैले भनेको सुन्दैनन्, सबैले नेकपालाई मत दिन्छन्। यी दलित मैले भनेको सुन्दैनन्, सबैले कांग्रेसले मत दिन्छन्। मैले दिएको भनेको ठाउँमा मत देऊ न भन्दाखेरि सुन्दैनन्। र यिनले अहिले भेरीमा यिनको लास नफालेर कसको लास फारिन्छ भनेर कोही दलित मित्रहरूले सोचेर बसिरहेछ। कोही जनजाति मित्रहरू यसरी नै सोचेर बसिरहेछ। तर वास्तविकता के छ भने यो हिजोको आज, आजको भोलि नभएर बाहुनहरूले गएको 60-70 वर्ष हामीमा जगाएको आशा, हामीमा जगाएको भरोसाको निराशाको परिणाम हो। यो त्यसको यो तपाईको एउटा के भने विश्वासघातको परिणाम हो। त्यसले गर्दा यो हुन्छ, यो केही समय हुन्छ। तर मान्छे एउटा कसैलाई नौटंकी गरेर देखाएको आशामै जिन्दगी बिताउँछ। कोही बिताउने पनि हुन्छन्, कोही मान्छे त्यसरी बिताउने पनि हुन्छन्। तर आम रूपमा त्यसरी सुखबीरजी एकचोटि सुखबीरजी हजुर, उहाँको नेटवर्कमा अलिक समस्या जस्तो देखियो। एकचोटि पदमलाल सरलाई फेरि केही त्यो क्वेसनहरू दिँदा हुन्छ होला नि, एकचोटि बिचमा उ गरेर म फलोअप गर्छु। ए हस्, हुन्छ। हाम्रो बालकृष्ण महावंश सरको सायदै उहाँको नेटमा खराबी भयो, उहाँलाई फेरि हामी जोड्नेछौँ। अहिलेको समयमा चाहिँ यो च्याट बक्समा आएको हाम्रो महावंश सर आइसक्नु भएको छ। उहाँलाई एकछिन होल्ड गरेर राखौँ। उहाँको यो नेटको खराबीको कारण बिचैमा उहाँ बोल्दा हुनुभयो। फेरि यस पछाडि उहाँले जोड्दै जानुहुनेछ। अहिलेको समय चाहिँ हाम्रो पदमलाल विश्वकर्मा सरलाई नै यो विभिन्न च्याट मार्फत अनि अरू विभिन्न माध्यमबाट क्वेसनहरू आइरहेको छ। ती क्वेसनहरू मध्ये केही क्वेसनहरू जुन चाहिँ उहाँले जवाब दिनको लागि चाहिँ उचित ठान्नुहुन्छ, त्यसको लागि अबको समय म हाम्रो सरलाई सुम्पिन चाहन्छु, पदमलाल सरलाई। पदमलाल सर, तपाईले म्युट अनम्युट गर्नु भएर बोल्नु भयो हुन्छ है सर। एकचोटि बालकृष्ण सरलाई फलोअप गर्नु न। बालकृष्ण सर आइसक्नु भएको छ, अघि आइसक्नु भएको जस्तो लागेको थियो। फेरि आउनु भएको छ भएन। ए हजुर, ल सुरु गर्नु सर। अब भन्दाखेरि हामी अहिले कहाँ पुग्यौं भन्दाखेरि अब पद्मलालजीहरू दलितजीहरू 12-13% हुनुहुन्छ। प्रगतिशील आरक्षणमा अरु 10-20% थपेर 20-25% दिन्छु भनेर बाहुनहरूले उता फकायो। हामी जनजातिहरूमा लिम्बुवानको सन्दर्भ लिउँ, लिम्बुवानमा हाम्रो लिम्बुहरू चाहिँ मात्रै लागे। अनि पर लाप्चा मित्रहरूले के भने हैत तेरिका यो लिम्बुको लिम्बुवान भन्दा त हामी त बाहुनकै राज्य ठिक नि, किन लिम्बुवान अन्तर्गत रहने भनेर लाप्चाले विरोध गर्यो, याखाले विरोध गर्यो होला, अथवा कुनैले विरोध गर्यो होला।
अनि फेरि लिम्बुवानवालाले पनि होइन हो यो लिम्बुवान मात्रै होइन हामी समयको राज्य हो, यो त हाम्रो राज्य, हामी भुइँवाला मान्छेहरूको राज्य हो भन्न सकेन। नसकेपछि राज्य पुनर्संरचनाको एजेन्डा कहाँ पुग्यो भन्दा खोलै खोला गयो। अब म यहाँ के भन्न खोज्दैछु भन्दाखेरि यसमा निराशा हुनुपर्ने कारण छैन, निराशा हुनुपर्ने कारण छैन। एउटा रुल चेन्ज हुनुपर्छ। डेमोग्राफिकली जनसङ्ख्याको हिसाब किताबले 13% मात्र आबादी भएको पहाडे बाहुन मित्रहरूको राज्यमा पिउनदेखि राष्ट्रपतिसम्म छ। यो नियम चेन्ज हुनुपर्छ। यदि हामीले डोरी तानातान गरौँ, 13 जना मान्छे एकातिर लाउँ अनि 87 जना मान्छे एकातिर लाउँ भने 13 जनाले कसरी जित्छ? हैन, डोरी तानातानमा त जित्दैन। डोरी तानातानमा त सिधा सिधी नियम छ नि कि 13 जनाले एकातिर तान्ने 87 जनाले अर्कोतिर तान्ने भनेपछि त त्यो त सिधा सिधी नियम छ। 13 जनाले त कुनै पनि हालतमा जित्नेवाला होइन। तर यो राज्यमा डोरी तानातान जस्तो सजिलो नियम भएन। नियम कस्तो भयो भनेर भन्दा जनजातिको दिमाग पनि भुट्या छ, दलितको पनि दिमाग भुट्या छ, मधेसीको पनि दिमाग भुट्या छ, क्षेत्रीको दिमाग भुट्या छ, ठगोरीको दिमाग भुट्या छ, कामीको दिमाग भुट्या छ, दमैको दिमाग भुट्यापछि त 13%ले राज्य गर्ने भयो। यो बाहुन साथीहरूले पनि सुन्नुपर्ने कुरा हो, क्षेत्री साथीहरूले पनि सुन्नुपर्ने कुरा हो। यो कुनामा हामीले गर्नुपर्ने कुरा होइन। यो नियम 13% आबादीले हैन 87% आबादीलाई हावा खुवाएर लोकतान्त्रिक राज्य चल्दैन तपाईको, अथवा दलितहरूलाई मारेर भेरीमा फालेर राज्य चल्दैन, अथवा लिम्बुहरूलाई गाली गरेर राज्य चल्दैन। एउटा आधुनिक राज्य चल्नको लागि चाहिँ एउटा तपाईको नियम चाहिँ बहुत राम्रो बनाउनु पर्छ। त्यसमा बाहुन मित्रहरू आउनुपर्छ, यो आउनुपर्छ। अब यो ब्राह्मणिज्म बाहुनवाद किन भयो भन्ने क्वेसन उठ्न सक्छ। अघि यहाँ थाङमीजीले पनि मलाई कुरा गर्नुभयो, त्यसमा केन्द्रित भएर बोल्नु है सर भन्नुभएको थियो। किन यो बाहुनवाद भयो त भनेर भन्दा अघि पद्मलाल विश्वकर्माजीले पनि भन्नुभयो हैन, त्यसमा अलिकति म थप्छु। खास गरिकन आधुनिक राज्यको यो पछिल्लो 20औं शताब्दीको पूर्वाधार भनौँ न, खास गरिकन ब्रिटिस अब रेजिम अथवा इस्ट इन्डिया कम्पनी भारतबाट चाहिँ अब लखेट्ने जुन स्वराजको मुभमेन्ट भयो, स्वराजको मुभमेन्ट हुँदाखेरि भारतमा दुईटा कुरा इस्युहरू थियो। एउटा चाहिँ यो स्वराज पछाडि यो देश कसको हुने, किनभने पहिले त यो मुगलको थियो। अब त्यही मुगल राज्यमा आउने कि हामी हिन्दूहरू आउने, जो मुस्लिम आउनुभन्दा पहिलेदेखि हामी यहाँ धेरै हजारौं तपाईको सानातिना भुरे टाक्रे राज्यहरूमा थियौं, हाम्रो हुने भन्ने विवाद उत्पन्न हुँदाखेरि चाहिँ यो अहिलेको जुन मोदी सरकारको मौ संगठन जुन संघ छ, राष्ट्रिय संघ, त्यो राष्ट्रिय संघ भन्ने संस्थाले चाहिँ यो हिन्दू राष्ट्रवादीहरूको मुलुक हुनुपर्छ, मुस्लिमको राज्य बन्नु हुँदैन, अथवा मुस्लिमको बन्ने होइन। अंग्रेजहरू लखेटिएर जाँदाखेरि यो त हिन्दूहरूको स्वराज बन्नुपर्छ भन्ने उनीहरूको कुरा थियो। खास गरिकन यो एमएस गोलकर भन्ने अथवा भिडी सावरकर भन्नेहरू चाहिँ त्यतिखेरका एकदम अघोरी हिन्दू राष्ट्रवादीहरू राज्यमा अथवा मुभमेन्टमा थिए। अन्ततगत मुस्लिमहरूको पाकिस्तान बनेर तपाईको हिन्दूहरू मात्रै त होइन, अब गैर मुस्लिमहरूको भारत राज्य बन्यो। तर अहिले त्यो मुद्दा अहिले पनि त्यहाँ छँदैछ। अहिले जुन प्रधानमन्त्री मोदी जुन बीजेपी को प्रधानमन्त्री दोस्रो कार्यकालमा हुनुहुन्छ, उनको सोचाइ के छ भनेर भन्दा भारत सेकुलर कन्ट्री होइन, यो चाहिँ हिन्दू नेसनलिस्ट अथवा हिन्दू राष्ट्रवादीहरूको राज्य हुनुपर्छ भन्ने उनको भनाइ छ। त्यो कुराले के संकेत गर्छ भनेर भन्दा हिन्दू भन्ने बित्तिकै त्यहाँ एपेक्समा उच्च ठाउँमा चाहिँ ब्राह्मण आउँछ अथवा बाहुन आउँछ हो। अब त्यो हिन्दू चाहिँ इसाई, मुस्लिम, बौद्ध, जैन, प्राकृत धर्म जस्तो होइन। त्यो त्यसमा 4 वर्णहरू अघि पद्मलालजीले भने जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरू छ। तपाईँ हामी सबैलाई थाहा छ। मैले अलिकति यहाँ सिलसिला
सिलसिला मात्रै दिन खोजेको हो। तपाईहरु हामी सबैलाई थाहा छ हो। त्यो ब्राह्मणले तयार गरेको यस्तो नियम अथवा यस्तो एउटा के भने अघि जुन मनुको मनुस्मृतिको राजा हिन्दू राजा मनुको चर्चा गर्नुभएको थियो पद्मलालजीले यस्तो एउटा नियम बनायो कि ब्राह्मणहरू उच्च पदमा उच्च स्थानमा त्यसपछि क्षेत्रीय अथवा त्यसपछि वैश्य अथवा शूद्र भन्नुभयो अथवा यो हिन्दू धर्मको सेन्ट्रल आर्गुमेन्ट अथवा इसेन्स के हो त भनेर भन्दा तपाई ब्राह्मणमा जन्मनुभयो त्यो आफ्नो कर्मले जन्मनु भएको हो। तपाई क्षेत्रीमा जन्मनुभयो या वैश्यमा जन्मनुभयो या शूद्रमा जन्मनुभयो त्यो तपाई आफ्नो अघिल्लो चाहिँ तपाईको जीवन अथवा अघिल्लो जीवनको कर्मले तपाई अहिले यो स्थानमा जन्मिनु भएको। तपाई जन्मनु तपाईको हातमा के उपाय कन्ट्रोलमा छैन, अघिल्लो कर्मले यसमा जन्मिनु। अब त्योमा जन्मिसकेपछि त्यो स्थानले तपाईलाई जे गर्नु भनेर शास्त्रले भनेको छ त्यो गर्नु चाहिँ तपाईको धर्म हो। जस्तै बाहुन भन्ने वर्गमा जन्म्यो, त्यो जन्मनु उसको कर्म भयो। त्यहाँ जन्मिसके उसले बाहुनले के गर्छ? बुद्धि विलासीको कुरा गर्छ, मान्छेको दिमाग भुट्ने, शास्त्रका संस्कृतिका मान्छेलाई थर ठेकाना लगाउने कुरा गर्छ, त्यो उसको धर्म हो। भन्दा दलित शूद्र वर्गमा जन्मियो त्यो उसको कर्म हो। त्यो वर्गमा जन्मिसकेपछि उसको काम अरूको सेवा गर्ने हो। सेवा गर्नु उसको धर्म हो भनेपछि दलितले त्यो स्थानबाट होइन म किन सेवा गर्ने, म त सेवा लिने ठाउँमा जान्छु भनेर उसले भन्यो भने त्यो उसको अधर्म भयो, ऊ वर्णशंकर भयो। अधर्म भएर वर्णशंकर भयो भन्दाखेरि यो विचार कसको त? यो विचार त बाहुनको विचार हो। यो विचार थामीको विचार होइन, यो विचार छन्तेलको विचार होइन, यो विचार लिम्बूको विचार होइन, यो विचार कामीको पनि विचार होइन भने यो बाहुनवाद नभएन र कामीवाद हो त? छन्त्यालवाद हो त? थामीवाद हो त? भन्दाखेरि अब यहाँ हामी दुईविधा हुनु आवश्यक थिएन। 48 सालमा चाहिँ हामी के भन्थ्यौं? बाहुनवाद भन्दाखेरि छेउको बाहुन साथीले कान दुख्छ होला, होइन न बाहुनवाद भनेको छुइनँ यार, मैले ब्राह्मणवाद त भनेको छु त। के भने तैँले ब्राह्मणवाद भन्दाखेरि ब्राह्मणवाद भनेको तँले होइन, यो भनौँ न अब तैँले पनि सुनेको होला, यताउति यस्तो यो मान्छेको रिइन्कार्नेसन हुन्छ, अब मान्छे ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने हुन्छ, यी तथानाम कुरा गर्नेको कुरा गरेको नि तेरो कुरा गरेको होइन भनेर हामीले 48 साल 1991 तिर अल्मल्याउने जस्तो हामी स्केप्टिक भएर कुरा गर्थ्यौं। तर अब के प्रश्न भयो भने बाहुनवाद ठेट शब्दमा केही फरक छैन ब्राह्मणवाद र बाहुन, किनभने यो त बाहुन जन्मिँदाखेरि बाहुनले हामीलाई मतवाली भन्दाखेरि अथवा दलितलाई तिमीहरू अछुत भन्दाखेरि उसले लिएको सोच भएको हुनाले गर्दा यो ब्राह्मणवाद बाहुनवाद एउटै हो। अब हामी बाहुनवादी हौं कि होइनौं, हामी बाहुनवादी हौं कि होइनौं भनेर भन्दा यदि हामी यसरी नै मान्छेलाई वर्गीकरण गरेर हेर्छौं, यसरी नै मान्छेले कर्म उसको धर्मको बारेमा व्याख्या गरेर हेर्छौं भने हामी बाहुनवादी हौं। मगर भएर के फरक पर्यो? छन्त्याल भएर के फरक पर्यो? म लिम्बू भएर के फरक पर्यो? म मान्छे चाहिँ लिम्बू, पद्मलाल विश्वकर्मालाई म मेरो समान हो भनेर म लिन्न। पद्मलाल विश्वकर्मा त ऊ कामी हो, म भन्दा तलको जाति हो नि, म त कहाँ ठुलो हुँ भनेर सोच्छु भने म बाहुनवादी नभएर को चाहिँ हो त बाहुनवादी? त्यसो भए हैन, त्यसो भएको हुनाले गर्दा हामी बाहुनवादी होइनौं, किनभने हाम्रोमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने सोच छैन। हाम्रोमा ठुलो भनेर ठुलो जाति, सानो भनेर सानो जाति छैन भनेर हामीले प्राकृतिक रूपमा मानव जातिलाई समानान्तर रूपमा बुझ्ने हो भने हामी बाहुनवादी होइनौं। अब बाहुनले पनि उसले सोच्यो, उसले अध्ययन गर्यो, उसले बुझ्यो, लिम्बूको संगतमा रह्यो, राईको संगतमा रह्यो, छन्त्यालको संगतमा रह्यो। छन्त्याल पनि कस्तो छन्त्याल भन्दाखेरि बाहुनवादी सोच नभएको छन्त्यालको संगतमा रह्यो र उसले आफूलाई के ठान्यो भने
हाम्रा पिता पुर्खाले बनाएको बाहुन चाहिँ उच्च जात एपेक्समा, छन्तेल चाहिँ तल्लो जात, कामी दमै तल्लो जात भन्ने कुरा गलत रहेछ। म यो विचार लिन्न भन्यो भने ऊ बाहुनवादी भएन। मान्छे त बाहुनवादी के गर्ने, विचार उसको क्रान्तिकारी भयो हैन, समतावादी भयो भने ऊ किन बाहुनवादी हुनुपर्ने भन्दाखेरि यो सोच चाहिँ अब अहिले चाहिँ हामी मलाई जहाँसम्म लाग्छ प्रष्ट छौं, तर धेरै प्रष्ट छैनौं। प्रश्न नहुँदाखेरि अब म अन्तिममा आइपुग्छु के भनेर भन्दा, अब यो किन बाहुनवादी चाहिँ अहिले राज्य सत्तामा छ र किन यसलाई चाहिँ अघि मैले भने 13% आबादी भएको यति पहुँचवाला किन छ भनेर भन्दाखेरि, अघि पद्मलालजीले मौर्य राजाको मौर्य वंशीको कुरा गर्नुभयो। भारतमा पनि हाम्रोमा पनि राज्यले के गर्यो भने ल्यान्ड जति सबै उनीहरूलाई दियो, बिर्तामा दियो हैन, तपाईको जागिरमा दियो, गुठीमा दिएको ल्यान्ड पनि हैन बाहुनले नै उपभोग गर्ने, जागिरमा दिएको उसैले उपभोग गर्ने, बिर्तामा दिएको उसैले उपभोग गर्ने। पहिले हामी लिम्बुहरूको चाहिँ तपाईको अरुण पूर्व सारा ल्यान्ड त्यहाँको इन्हेबिटेन्ट्स, त्यहाँको रेसिडेन्ट्स लिम्बुहरू भएको हुनाले गर्दा त्यसको मालिकहरू लिम्बू थिए, उदाहरणको निम्ति याखाहरू थिए हैन। तर के भइदियो भनेर भन्दा, राज्य जब लिम्बुवान नेपाल राज्यमा एनेक्स भइसकेपछि ल्यान्डको मालिक राज्यले आफूलाई ठानेर किपट भन्ने एउटा ओनरशिप मात्रै हामीलाई दियो। त किपट बिस्तारै रायकर बनायो, रायकर बनाएपछि जग्गा कसलाई दियो, बाहुनलाई दियो, क्षेत्रीलाई दियो भनेर भन्दा ओभर द लास्ट 200-300 इयर्स सम्पूर्ण ल्यान्डको मालिक ऊ भइसकेपछि अहिले सिडिओ ऊ नभएर को हुन्छ, प्रधानमन्त्री ऊ नभएर को हुन्छ, पार्टीको सचिव ऊ नभएर को हुन्छ, हरेक कुरामा ऊ हुनुको कारण यो हो। त्यसो भएको हुनाले गर्दा हामी किन पार्टीको अध्यक्ष भएनौं, हामी किन महासचिव भएनौं, हामी किन प्रोफेसर भएनौं, हामी किन सचिव भएनौं, हामी किन सिडिओ भएनौं भनेर क्वेसन उठ्नु स्वाभाविक हो, क्वेसन उठ्नु स्वाभाविक हो। तर 200-300 वर्षदेखि ल्यान्ड अथवा त्यत्रो स्रोत साधन उसको हातमा छ, संस्कृति, राज्य, विधि विधान उसको छ, अनि तपाईं कसरी हुनुहुन्छ, तपाईं हामी कसरी हुन्छौं भन्नुको अर्थ यो आज र हिजोको घटना होइन। यो चाहिँ अब मनन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने धेरै जरुरत छ। तर यो मैले प्रश्न गरिरहँदाखेरि अर्को कुरो हामीले आफ्नो कुरा गर्नुपर्ने छ। किन भनेर भन्दाखेरि बाहुनवादी सोचाइको एउटा स्कुल अफ थट एउटा छ। ल ठीक छ, म त्यो सोचमा भइन, म पद्मलालजीलाई म विश्वकर्मा मान्दिन, म उहाँलाई मेरो समान मान्छु, म भन्दा ठुलो मान्छु, सो फार सो गुड। तर यसको अर्थ यो होइन कि लिम्बुवादी पनि त सोच होला, कामीवादी पनि त सोच होला, छन्त्यालवादी पनि त सोच होला, क्षेत्रीवादी पनि त सोच होला, खसवादी पनि त सोच होला। दुःखको कुरो नेपालमा के भइदिएन भने, अघि मैले विद्यालय छिर्दाको कुरा गरेका थिएँ नि, दलितहरू स्कुल छिर्दाको कुरा गरेका थिएँ नि, नेपालको शिक्षाले के गर्दिएन भने विद्यालयमा छिर्ने हरेक नानीलाई तिमी को हौ, तिमी के हौ, ऊ को हो, ऊ के हो, ऊ के खान्छ, ऊ के खाँदैन, के गर्छ, के गर्दैन, यसो यसो गर्ने, उसो उसो हो, उसो उसो गर्ने, यसो यसो हो भनेर कहिले शिक्षाले पढाएन। भन्नुको अर्थ अहिले राज्यमा एकाधिकार जमाएको हुनाले गर्दा बाहुनलाई हामीले औंला उठाइराखेका छौं। स्वाभाविक हो त्यो, स्वाभाविक हो त्यो। तर हामीले हाम्रो बारेमा पनि हामीले थाहा छैन। हामी लिम्बुवादी भइराखेका छौं कि, हामी विश्वकर्मावादी भइराखेका छौं कि, हामी छन्तेलवादी भइराखेका छौं कि, यो कुराको पनि विहङ्गम विश्लेषण, समीक्षा, चर्चा, परिचर्चा गर्नु जरुरी छ। हामीले बाहुनवादको बारेमा चाहिँ चर्चा गरिरहँदाखेरि हो 99% हामीले सवाललाई उठायौं, तर यदि 1% चर्चा गरेनौं भने त्यो 1% ले 99% चाहिँ तपाईको हामीले असर गर्छ। त्यसो भएको हुनाले गर्दा हामीले जनजाति महासंघ जस्तो ठूलो संस्थामा छन्तेलवाद भनेको के हो, थाङमीवाद भनेको के हो, छन्तेलवादका सकारात्मक पक्षहरू के हो, नकारात्मक पक्ष कुराहरू के हो, हामी छन्तेलवाद र थाङमीवाद कुरा गर्दा
हामी कामीवादलाई कहाँनिर स्वीकार्यौं, कहाँनिर अस्वीकार गर्यौं, कहाँनिर स्वीकार गर्नुपर्ने हो, कहाँनिर अस्वीकार गर्ने हो, यस्तो कुरामा हामीले चर्चा गर्यौं भने, यस्ता भर्चुअल कन्फरेन्स दिनमा 4 टा 5 टा आयोजना गर्यौं भने 365 दिनमा हाम्रा मामलाहरू सुल्झिन्छन् कि सुल्झिँदैनन्? सुल्झिन्छन् नि, सुल्झाउन सकिन्छ नि। किन कामी र लिम्बू एक हुँदैनन्? दुईटैले मारेर भेरीमा फालिराखेको छ। किन त्यो फालिएको के अरे समस्यालाई सुल्झाउन सक्दैनन्? किन सक्दैनन् भने एउटा कांग्रेसको छ, एउटा कम्युनिस्टको छ। दुईटैमा त्यही बाटो बाहुन बसिरहेछ। एउटाले कामीको दिमाग भुट्या छ, अर्कोले लिम्बूको दिमाग भुट्या छ। अहिले यो जनजाति महासंघमा म पनि महासचिव भएको मान्छे हुँ। यही महासंघमा कतिजना मान्छेलाई आफूले के बलले बोलिरहेछ त्यो विश्वास छैन। पार्टीको नेताले के भन्छ त्यो कुरा विश्वास छ। आफू के यो संगठनमा लागेको त्यो कुरा विश्वास छैन। भोलि पार्टीले के दिन्छ, कमिटीको सभापति दिन्छ कि एउटा सानो राजनीतिक नियुक्ति दिन्छ, त्यो कुरामा विश्वास छ। हो भन्नुको अर्थ हामीले हाम्रा आशा, हाम्रा आकांक्षाहरू हामीमा केन्द्रित गरेर मित्र र शत्रु अथवा नजिकको र टाढाको अथवा हितैषी र मितैषी हामीले छुट्याउन सकेनौं भने त्यो 13 जनाले 87 जनालाई डोरी तान्नेमा लर्को लाएर हराउँछ। हेर्नुस्, लर्को लाएर हराउँछ। त्यसले गर्दा विशेष गरिकन यहाँ प्राज्ञिक मित्रहरू हुनुहुन्छ होला, युवा मित्र हुनुहुन्छ होला, यो विवेचना लकडाउनको टाइममा भेटघाट नभएर आफ्नो अनुहार देखाउन अथवा देखभेटको लागि भन्दाखेरि पनि नेपालको सामाजिक राजनैतिक मामलामा एउटा सिरियस बहसको विषय होस् भन्ने म चाहन्छु। हो, अहिले हामी संगठित भएर लड्न सक्दैनौं, तर मानसिक रूपमा चेतनाको हिसाब किताबले हरेक व्यक्तिले अर्को व्यक्तिसँग लड्नुपर्ने त्यतिकै जरुरी छ। मित्रता निर्माण गर्नुपर्ने जरुरी त्यतिकै छ। यहाँ हामीले कुनै जाति, कुनै भाषी, कुनै वर्ग, कुनै धर्म, कुनै व्यक्ति, कुनै समुदाय, कुनै छिमेकी हैन कसैको रिस इबी साधना हामी कुरा गरिरहेका छैनौं। यो आम नेपाली राज्य र राजनीतिको मामला चर्चा गरिरहेका छौं। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवारो। धेरै भन्दा धेरै धन्यवाद आदरणीय सर बालकृष्ण महाभङ्गज्यूलाई। बीचमा केही प्राविधिक गडबडी भएको बावजुद उहाँले 30 मिनेट भनेर हामीले समय छुटाएको थियौं, लगभग 40 मिनेटमा आफ्नो कुराहरू अत्यन्तै राम्रोसँग राखिदिनु भएको छ। त्यसको लागि हामी आयोजकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौं।